तुलसीपुर बाह्रमा नेपाली कंग्रेसका युवा नेता रमेश चौधरी एमालेमा प्रवेश गरेका छन्। आइतबार एक कार्यक्रमका बीच एमालेका केन्द्रीय महासचिव शंकर पोखरेलले पार्टी प्रवेश गराएका हुन्। चौधरीको नेतृत्वमा 12 नम्बर वडाका नेपाली कंग्रेसका 10 जना युवा एमालेमा प्रवेश गरेका छन्। त्यसैगरी कार्यक्रममा 3 नम्बर वडाबाट नेकपा माओवादी केन्द्र परित्याग गरी 17 जनाले एमालेमा प्रवेश गरेका छन्। नयाँ प्रवेशीहरूले नेपाली कंग्रेसबाट देशको विकास र समृद्धि हुन नसक्ने भन्दै विकास र समृद्धि बोकेको नेकपा एमाले पार्टी भएकाले प्रवेश गरेको बताएका छन्। मंगसिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनाव हुनुभन्दा 72 घण्टा अघिदेखि नेपाल भारत सीमानाका बन्द गरिने भएको छ। भारतको मधुबनी जिल्लामा रहेको जयनगरमा बसेको दुवै देशका सुरक्षा अधिकारीको संयुक्त बैठकले चुनावको 72 घण्टा अगाडिबाट सीमानाका बन्द गर्ने निर्णय गरेको हो। खुला सीमानाका कारण चुनावको बेला सुरक्षा चुनौती बढ्न सक्ने भएकाले 72 घण्टा अगाडिदेखि सीमानाका बन्द गर्ने निर्णय भएको धनुषाका प्रमुख जिल्लाधिकारी सुरेन्द्र पौडेलले जानकारी दिनुभयो। बैठकमा सीमा वरपरको सम्बन्ध, 10 गजाको अतिक्रमण, 10 गजाको व्यवस्थापन, दुई पक्षको आन्तरिक सुरक्षा, तस्करी, लागू औषध र जाँड रक्सी ओसार पोसार र नियन्त्रण लगायतका विषयमा पनि छलफल भएको प्रजीय पौडेलले बताउनुभयो। बैठकमा नेपालतर्फको नेतृत्व प्रजीय पौडेलले र भारततर्फको नेतृत्व मधुबनी जिल्लाका डिएम अरविन्द कुमार वर्माले गर्नुभएको थियो। मंगसिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनका लागि राजनैतिक दल र उम्मेद्वारले प्रचार प्रसार गर्न अब 5 दिन मात्रै बाँकी रहेको छ। निर्वाचन आचार संहिताको दफा 13 राजनैतिक दल, उम्मेद्वार, दलको भातृ संगठन तथा सम्बन्धित व्यक्तिले जुलुस, आमसभा, कोणसभा, बैठक, भेला वा निर्वाचन प्रचार प्रसार सम्बन्धी कार्य गर्दा पालना गर्नुपर्ने आचरणको व्यवस्था अन्तर्गत यही कार्तिक 17 गतेदेखि मंगसिर 1 गतेसम्म प्रचार प्रसारका लागि निर्धारण गरिएको छ। मंगसिर 1 गते रातिदेखि प्रचार प्रसार निषेध गरिने भएको छ। शान्त मौन अवधि भएकाले उक्त अवधिमा प्रचार प्रसार स्थिर हुने कानूनी व्यवस्था रहेको छ। आयोगले आचार संहिताको परिपालना भइरहेको र उल्लङ्घनका घटनामा कार्यवाहीको क्रम जारी रहेको पनि जनाएको छ। दाङमा 31 मतदान केन्द्रको नेतृत्व महिलालाई दिएको छ। जिल्लाका 3 निर्वाचन क्षेत्रका 465 मतदान केन्द्र रहेका छन्। क्षेत्र नम्बर 1 24, क्षेत्र नम्बर 2 17 र क्षेत्र नम्बर 3 20 मतदान केन्द्रमा महिला जिम्मेवारी प्रदान गरिएको हो। क्षेत्र नम्बर 1 152, क्षेत्र नम्बर 2 146 र क्षेत्र नम्बर 3 167 मतदान केन्द्र रहेको लुम्बिनी प्रदेश निर्वाचन कार्यालय दाङका निर्वाचन अधिकृत नारायण भण्डारीले बताउनु भयो। त्यस्तै जिल्लामा 153 मतदान स्थल छन्। जिल्लामा 3 निर्वाचन क्षेत्रमा मात्रै 3,800 बढी कर्मचारी खटिएका छन् भने 5,000 सुरक्षाकर्मी परिचालन गरिएको छ। मंगसिर 4 गते हुने निर्वाचनका लागि जिल्लामा निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको छ। निर्वाचन सामग्री समेत जिल्लामा आइसकेको निर्वाचन अधिकृत भण्डारीले बताउनु भयो। तुलसीपुरमा माहुरीले टोक्दा एक महिला घाइते भएकी छिन्। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 कपडादेवी निवासी 85 वर्षीय गर्भित थरुनीलाई माहुरीले टोक्दा घाइते भएकी हुन्। उनलाई शनिबार दिउँसो करिब 4:30 बजेको समयमा घरको आँगनमा बसिरहेको बेला माहुरीले टोकेको हो। 50-60 भिर माहुरीले टोक्दा घाइते भएकी थरुनीको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक पर्वत केसीले जानकारी दिनुभएको छ। उनको अवस्था मध्यम छ। दाङको लमही नगरपालिका वडा नम्बर 4 सेमरहवामा राप्ती नदीमा डुबेर एक बालकको मृत्यु भएको छ भने एक बालक डुबेर बेपत्ता भएका छन्। मृत्यु हुनेमा लमही 4 निवासी अङ्किता चौधरी रहेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। हिजो साथीहरूसँग नुहाउन गएकी ती बालिका डुबेर बेपत्ता भएकी थिइन्। बेपत्ता बालिकालाई खोजी गर्दै जाँदा बगेको स्थानदेखि करिब 4-5 किलोमिटरको दूरीमा शव बगिरहेको अवस्थामा
स्थानीय र प्रहरीले फेला पारेका हुन्। यस्तै दाङको देउखुरीमा एक बालक नुहाउने क्रममा राप्ती नदीमा डुबेर बेपत्ता भएको छ। बेपत्ता हुनेमा गडुवा गाउँपालिका वडा नम्बर एक बडहरा निवासी राम गोपालका छोरा 16 वर्षीय निश्चल यादव रहेको जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी राजन गौतमले जानकारी दिनुभएको छ। शनिबार मध्याहन्त 12:15 समयमा गडुवा गाउँपालिका वडा नम्बर एक बडहरा स्थित झुलुङ्गे पुल नजिक राप्ती नदीमा नुहाउने क्रममा ती बालक बेपत्ता भएको प्रहरीले बताएको छ। बालक नदीमा डुबेर बेपत्ता भएपछि कपडा धुन गएका महिलाहरूले प्रहरीलाई खबर गरेका थिए। खबर पाए लगत्तै नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोलीले डुङ्गाबाट खोजी गरे पनि अहिलेसम्म ती बालक फेला नपरेको र खोजी कार्य जारी रहेको डीएसपी गौतमले बताउनु भएको छ। बेपत्ता बालक गडुवाको बुद्ध ज्योति मावि कक्षा 10 अध्ययनरत रहेका छन्। दाङमा बेवारिसे अवस्थामा एकजनाको शव फेला परेको छ। आज आइतबार दिउँसो घोराही उपमहानगरपालिका वडा नम्बर 15 बीपी चोक स्थित प्रतीक्षालयमा नामथर नखुलेको मधेसी मूलको जस्तो देखिने पुरुष व्यक्तिको शव फेला परेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। मृतकको शवलाई राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा राखिएको प्रहरीले जनाएको छ। साथै शवको पहिचान गर्ने कोही व्यक्ति भए जिल्ला प्रहरी कार्यालय दाङमा सम्पर्क राख्न पनि प्रहरीले अनुरोध गरेको छ। दाङको राप्ती गाउँपालिकाले प्राविधिक विषय पढ्ने विद्यार्थीहरूलाई छात्रवृत्ति दिने भएको छ। आर्थिक अभावका कारण प्राविधिक शिक्षा लिनबाट कोही पनि वञ्चित नहुन् भन्ने उद्देश्यले गाउँपालिकाले छात्रवृत्ति दिने भएको हो। आर्थिक रूपमा विपन्न, दलित, मुक्त कमैया र द्वन्द्व पीडित समुदायका विद्यार्थीलाई प्राविधिक विषयमा उच्च शिक्षा अध्ययनका लागि छात्रवृत्ति दिने निर्णय गाउँपालिकाले गरेको हो। प्रविधि, फार्मेसी, बिएससी एजी, बिबिएससी एन्ड एएच, बिएससी नर्सिङ, बिई, बिडिएस, बिपिएच अध्ययनका लागि छात्रवृत्ति दिइने राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले जानकारी दिनुभएको छ। प्रवीणता प्रमाणपत्र तहको पढाइमा लाग्ने सम्पूर्ण खर्च पालिकाले बेहोर्नेछ भने स्नातक तहको पढाइमा 50% छात्रवृत्ति प्रदान गरिने उहाँले बताउनुभयो। तर त्यसका लागि राप्ती गाउँपालिकाका विद्यार्थीले राप्ती गाउँपालिकाभित्रकै सरकारी विद्यालयबाट एसईई पास गरेको हुनुपर्नेछ र त्योभन्दा माथिको प्राविधिक विषय पनि सरकारी कलेज वा शिक्षण संस्थामै पढ्नुपर्ने उहाँले जानकारी दिनुभएको छ। छात्रवृत्ति दिनका लागि गाउँपालिकाले चालु आर्थिक वर्षमा 15 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। छात्रवृत्ति दिने कार्यक्रम हरेक वर्ष कार्यान्वयन गरिने पनि उहाँले बताउनु भएको छ। गाउँपालिका अध्यक्ष विष्टको पहलमा सिसहनियामा तिलगङ्गा आँखा अस्पतालको प्राविधिक सहयोगमा आँखा उपचार केन्द्र आगामी जनवरी महिनाबाट सुरु हुँदैछ। अध्यक्ष स्टले विद्यालयहरूमा चाउचाउ, चिप्स, कोल्ड ड्रिङ्क्स जस्ता जङ्क फुड र सरकारी कार्यक्रममा प्लास्टिकका फुलमाला निषेध गरेका छन्। अब प्लास्टिकका झोला पनि निषेध गर्ने तयारीमा रहेको अध्यक्ष विष्टले बताउनु भएको छ। वाम गठबन्धन निर्वाचन परिचालन समिति रोल्पाको जिल्ला स्तरीय चुनावी सभालाई सम्बोधन गर्न प्रधानमन्त्री शेरबहादुर देउवा होलेरी आउने भएका छन्। 2052 साल फाल्गुन 1 रोल्पाको होलेरी प्रहरी चौकी आक्रमण गरी तत्कालीन विद्रोही माओवादीले नेपालमा सशस्त्र युद्ध सञ्चालन भएको घोषणा गरेको थियो। सशस्त्र युद्ध घोषणा गरेको त्यही होलेरीबाट 27 वर्षपछि प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति र मिलमिलापको सन्देश दिने भएका छन्। कार्तिक 29 लोकतान्त्रिक वाम गठबन्धन निर्वाचन परिचालन समिति रोल्पाको जिल्ला स्तरीय चुनावी सभालाई सम्बोधन गर्न होलेरी आउने देउबा र प्रचण्डले शान्ति र मेलमिलापको सन्देश दिने भएका हुन्। विगतमा द्वन्द्वको किल्ला रहेको रोल्पा अब शान्तिको किल्ला बन्दै गएको कुरालाई आश्वस्त पार्न देउबार प्रचण्ड होलेरी आउन लागेको नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार वर्षमान पुनले बताउनु भएको छ। 10 वर्ष सशस्त्र द्वन्द्वकालमा तत्कालीन विद्रोही नेकपा माओवादीले होलेरी चौकी 2 आक्रमण गरेका थिए। होलेरी चौकी आक्रमण हुँदा देउबा गृहमन्त्री थिए भने दाहाल तत्कालीन विद्रोही माओवादीको महामन्त्री थिए। उक्त
आक्रमण माओवादी नेता वर्षमान पुनको नेतृत्वमा भएको थियो। एक निर्वाचन क्षेत्र रहेको रोल्पाबाट प्रतिनिधि सभामा नेकपा माओवादी केन्द्रका वर्षमान पुन तथा प्रदेश सभा एक सोही पार्टीका जोगबहादुर महरा चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। प्रदेश सभा दुईमा भने नेपाली कंग्रेसका लुम्बिनी प्रदेश सभापति अमरसिंह पुन लोकतान्त्रिक वाम गठबन्धनको साझा उम्मेद्वारको रूपमा प्रतिस्पर्धामा उत्रिएका छन्। प्रदेश सभा दुई निवर्तमान प्रदेश सभा सदस्य तथा माओवादी नेता दिपेन्द्र पुनले स्वतन्त्र उम्मेद्वारी दिएका छन्। माओवादीले उम्मेद्वारी फिर्ता लिन भने पनि उनले मानेका छैनन्।